So in this way, a number of enterozoites come out of this antheridium in mass, and they dissolve in water. They come out with the help of mucilage. Mucilage is sticky substance, and this mucilage dissolves in water, and now the enterozoites are free. And these enterozoites now swim from this portion to this. This portion means from this male receptacle to female receptacle, which is found in another plant. So the distance may be not great. So it requires, however, it requires water. With the aid of water, these enterozoites from this side, from this cup, male receptacle, start to move towards what? Female receptacle. So this happens just before the fertilization. So यहाँले बुझ्नु पर्यो के भन्दाखेरि एन्थेरिडियमबाट यसरी थुप्रै एन्थेरोजोइट्सहरू निक्लिन्छ म्युसिलेजसँग र म्युसिलेज पानीमा डिजल्भ हुन्छ एन्थेरोजोइट्सहरू फ्री हुन्छ र एन्थेरोजोइट्सहरू अब यहाँबाट यहाँ पुग्नुपर्ने छ फर्टिलाइजेसनको लागि किनभने ग्यामेट्सहरू रेडी भइसक्यो यसले एन्थेरोजोइट बनाइसक्यो अनि फेरि यहाँ भएको आर्किगोनियमले एग बनाइसक्यो नाउ फर्टिलाइजेसन अकर्स fertilization how fertilization occurs in Markensia योभन्दा अगाडि मैले कुरा गरिसकेँ once the gametes are ready or they are produced and then the egg fertilization begins but to fertilize egg by sperm or enterozoites has to move from its production area to the region of egg. So it requires water. That's why water is essential for fertilization. So water is essential for fertilization. किनभने एन्थेरोजोइट्सहरु एउटा प्लान्टमा बनेको छ आर्किगोनियमहरु अर्कै प्लान्टमा छ सो एउटाबाट अर्कोमा जानै पर्यो सो पानी त चाहिने भयो सो विथ द हेल्प अफ देयर फ्ल्याजेला जस्तो एन्थेरोजोइट्सको मैले यहाँलाई अघि स्ट्रक्चर बनाएर देखाएको थिएँ एन्थेरोजोइट्स आर कोइल्ड एन्ड बाइफ्ल्याजेलेटेड इन दिस वे यसरी कोइल र बाइफ्ल्याजेलेट हुन्छ सो यिनीहरु के हुन्छ विथ द हेल्प अफ देयर फ्ल्याजेला स्विम इन वाटर दुईटा फ्ल्याजेला यहाँहरु देख्न सक्नुहुन्छ स्विम इन वाटर एन्ड रिच टुवर्ड्स आर्किगोनियम आर्किगोनियममा पुगिसकेपछि आर्किगोनियममा के हुन्छ भन्ने कुरा भयो जस्तो कि यो आर्किगोनियममा सपोज यो आर्किगोनियमको स्ट्रक्चर मैले फेरि बनाए यस्तो खालको स्ट्रक्चर थियो just before the fertilization as the enterozoites reach to आर्किगोनियम पुगिसकेपछि के हुन्छ at the meantime यो यहाँ भएको एउटा सेल थियो जसलाई हामीले भेन्ट्रल क्यानल सेल भनेको थियौं त्यो डिजल्भ हुन्छ यहाँ नेक क्यानल सेल्सहरु थियो नेक क्यानल सेल्सहरु पनि सबै डिजल्भ हुन्छ सो यो डिजल्भ हुन्छ माथिको चारवटा कभर सेल हुन्छ भनेको थिएँ मैले त्यो कभर सेल व्हिच फंक्शन्स लाइक अ लिड त्यो पनि ओपन हुन्छ सो अ कन्टिन्युअस प्यासेज इज फर्म बाइ द डिसोल्युसन अफ दिस सेल्स यो भेन्ट्रल क्यानल सेल नेक क्यानल सेल भएर म्युसिलेज बन्छ दिस एरिया इज फिल्ड अप विथ व्हाट म्युसिलेज सबै म्युसिलेजले भरिन्छ यहाँ टुप्पाको कभर सेल्सहरु ओपन हुन्छ नेक क्यानल सेल भेन्ट्रल क्यानल सेल डिसल्भ्स एन्ड फर्म्स म्युसिलेज एन्ड म्युसिलेज इज स्टिकी सो यति भइसकेपछि दिस म्युसिलेज सेक्रेट्स अ काइन्ड अफ केमिकल मोस्टली इट इज सुक्रोज एक खालको सुक्रोज निकाल्छ अनि ड्यू टु द सुक्रोज दिस एन्थेरोजोइट्स आर एट्र्याक्टेड टुवर्ड्स एग यहाँनिर मैले एग बनाएको छ यो एगमा एट्र्याक्ट हुन्छ इन दिस वे दिस एन्थेरोजोइट्स नम्बर अफ एन्थेरोजोइट्स नाउ enters inside this archegonium through this neck and this is facilitated by sucrose यो mucilage निक्ल्यो यहाँहरु मैले mucilage भनेर यहाँनिर बताएको थिएँ mucilage helps in the movement of this enterozoites or sperm यो sperm भयो so थुप्रै enterozoites in this way start to enter here in this way let's suppose all these are the enterozoites थुप्रै enterozoites हरु यसरी यहाँ भित्र पुग्छ So due to the production of sucrose-like chemicals by mucilage, mucilage produce sucrose. मैले यहाँलाई mostly sucrose is produced. So enterozoites now number of enterozoites enters inside this archegonium where egg is present, and out of many enterozoites, only one fuses with this egg and fertilization occurs, and the zygote is formed. अब त्यही ठाउँमा के भयो एक भएकै ठाउँमा के हुने भयो जाइगोट भयो यो भयो आर्किगोनियमको यो भेन्टर भयो हेर्नु होला यो भेन्टर भयो यो नेक भयो सपोज you can see so once the fertilization occurs here zygote is formed one sperm
and one egg fuses. Both are haploid. Egg is haploid, and these entherozoids are also haploid. Entherozoids are also haploid, and one entherozoid fuses with egg and forms what? Diploid zygote. Zygote is formed inside the archegonium. This is venter. Remember, this is venter and this is what? Neck. So since egg is located inside the venter, so the zygote is formed in the venter of archegonium. So once the zygote is formed, then one part of the life cycle is completed. That is what? Gametophytic phase is completed, because with the fertilization, this zygote is formed, and this zygote is the first structure that represents 2n stage. That's why the sporophyte begins with the formation of zygote. Zygote is the initial cell or the first cell of sporophyte, and the process that lead to the sporophyte is what? Fertilization. यहाँनिर हाम्रो के भयो? Fertilization भयो. So here is sperm and egg, and this fertilized, and now zygote is formed. So after fertilization, sporophyte begins, means 2n stage begins, and the zygote is the first structure of sporophyte. Now zygote develops into the main sporophyte. अब यो सबै काम कहाँ भइराखेको छ भन्दाखेरि यो सबै काम फिमेल प्लान्टमा भइरहेको छ. वाइ? बिकज दिस आर्किगोनियम्स, यो आर्किगोनियम बनाएको मैले, यहाँले बुझ्नुभयो होला. आर्किगोनियम फिमेल प्लान्टमा झुन्डिराखेको छ, फिमेल प्लान्टको रिसेप्टेकलमा झुन्डिराखेको छ. सो त्यही प्रत्येक आर्किगोनियममा के भयो? जाइगोट बन्यो. थुप्रै जाइगोटहरू बने. सो आउट अफ मेनी जाइगोट, बट ओन्ली वान डेभलप्स इन्टु, थुप्रै जाइगोटहरू हुन्छ, सबै जाइगोटहरू बन्न सक्छ भन्ने छैन. जस्तो कि मैले फेरि यहाँहरूलाई देखाएँ कि अहिलेको स्ट्रक्चर यहाँ हेर्नु, यहाँ हामी देख्न सक्छौँ. लेट सपोज यू क्यान सी यो स्ट्रक्चर हो, यहाँनिर थियो, हामी हेर्न सक्छौँ. फर एक्जाम्पल दिस इज द भिएस अफ वाट आर्किगोन फिमेल रिसेप्टेकल, अनि यहाँनिर एक भएको थियो, एक भएकै ठाउँमा अहिले के भयो? जाइगोट भयो. दिस इज हाउ जाइगोट आर फर्म. सेभरल जाइगोट्स आर प्रोड्युस. थुप्रै जाइगोटहरू बन्न सक्छ यहाँनिर, किन थुप्रै आर्किगोनियम थियो. यहाँनिर थुप्रै आर्किगोनियमहरू छ. Here थुप्रै आर्किगोनियम्स you can see. Let's suppose this structure represent archegonium, let's suppose, and here the zygotes are formed. प्रत्येकमा के भएको छ? जाइगोट हुन्छ. So the same structure is shown here. So यसरी जाइगोटहरू भयो. अब जाइगोट develops into the main sporophyte. Though zygote is also the sporophyte, but the main sporophyte is formed by the further division in the zygote. Zygote भनेको एउटा सेल हो, यो एउटा सेल हो. स्पर्म भनेको एउटा सेल हो. यही सेललाई मैले यहाँ देखाइरहेको छु. अनि यो सेल र यो सेल फ्युज हुन्छ, अनि जाइगोट भनेको एउटा सेल हो. फेरि दुईटा सेल फ्युज भएर फेरि एउटा बनेको. सो त्यो एउटा सेलमा डिभाइड भएर अर्को मेन स्पोरोफाइट बन्छ. सो दिस इज भेरी इम्पोर्टेन्ट स्ट्रक्चर. सो यस्तो स्पोरोफाइट कहाँनिर बन्छ भन्दाखेरि यहीँनिर बन्छ, जहाँनिर आर्किगोनियम थियो त्यहीँनिर स्पोरोफाइट बन्छ. सो द स्पोरोफाइट इज डिपेन्डेन्ट अन द ग्यामेटोफाइट भन्छौँ हामी. यो प्लान्टको यो जुन पोर्सन मैले बनाएको छ फिमेल रिसेप्टेकल, यो भनेको त फिमेल प्लान्टको पार्ट हो, र फिमेल प्लान्ट भनेको ग्यामेटोफाइट हुन्छ. सो यो ग्यामेटोफाइट हो. यो जति अहिले देखेको स्ट्रक्चर जति छ ग्यामेटोफाइट. अब यहाँ यो जाइगोटबाट बन्ने स्ट्रक्चर चाहिँ के हुन्छ? स्पोरोफाइट भन्छ. सो स्पोरोफाइट इज अट्याच विथ द ग्यामेटोफाइट. यसलाई हामी अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि के भन्छौँ? स्पोरोफाइट इज डिपेन्डेन्ट अन ग्यामेटोफाइट. सो त्यो स्ट्रक्चर कसरी बन्छ त्यो कुरा गरौँ. स्पोरोफाइट कहाँनिर बन्ने भयो भन्दाखेरि लेट सपोज अब म यहाँहरूलाई यो जाइगोटबाट कसरी स्पोरोफाइट बन्छ भन्ने कुरा देखाउँछु. सो स्पोरोफाइट, दिस जाइगोट सेल डिभाइड्स रिडिभाइड्स रिपिटेडली बाई माइटोसिस सेल डिभिजन. एउटा कुरा यहाँहरूलाई सम्झाइहाल्नु, लाइफ साइकलमा अथवा अल्टरनेसन अफ जेनेरेसन अथवा भनौँ सेक्सुअल रिप्रोडक्सनमा एकचोटि मात्रै मियोसिस हुन्छ, त्योभन्दा फेरि मियोसिस हुँदैन. बाँकी सबै सेल डिभिजनहरू के हुन्छ? माइटोसिस नै हुन्छ. सो यो डिभिजन पनि के हुन्छ? माइटोसिस नै हो. जाइगोट डिभाइड्स रिपिटेडली बाई माइटोसिस डिभिजन. एउटा सेल अब दुईवटा बन्छ, 2, 4, 8, 16, 32, 64, 128 यस्तै हुँदै नम्बर बिस्तारै बिस्तारै बढ्दै जान्छ. एन्ड दिस जाइगोट डेभलप्स इन्टु मेन स्पोरोफाइट. र फुल्ली म्याच्योर भइसकेपछि त्यो धेरै सेलको स्पोरोफाइट कस्तो हुन्छ भन्ने कुराहरू यहाँ देखाउँछु. दिस स्पोरोफाइट कन्टेन्स 3 डिफरेन्ट पार्ट्स. 3टा पार्ट्सहरू हुन्छ मेनली. स्पोरोफाइट कन्टेन्स 3 मेन पार्ट. यस्तो खालको स्ट्रक्चर हुन्छ. This type of structures is formed by the repeated division in zygote. Zygote को सेलमा रिपिटेड डिभिजन भएर यस्तो खालको स्ट्रक्चर हुन्छ. यसलाई मैले अलिकति चेन्ज गरेँ, अलिक यस्तो खालको स्ट्रक्चर हुन्छ. यो स्ट्रक्चरलाई भन्छ
foot. 11 seta, and this is called capsule. This is mature sporophyte. अथवा यसलाई हामी स्पोरोगोनियम पनि भन्छौँ, स्पोरोगोनियम। यसरी यो कसरी बन्यो भन्ने कुरा मैले फेरि यहाँ देखाइरहेको छु। दिस जाइगोट डिभाइड्स, रिडिभाइड्स एन्ड फर्म्स स्पोरोगोनियम। भनेपछि यो चिज कहाँनिर टाँसिरहेको छ भन्दाखेरि यहीँनिर टाँसिरहेको छ। मैले यहाँ अलिकति यहाँहरूलाई देखाएँ मेटेर कि यो चिज अब यहाँनिर टाँसिरहेको छ। दिस इज हाउ स्पोरोगोनियम इज एट्याच्ड वेयर आर्कोगोनियम वाज फाउन्ड। यही चिज यहाँ बनिरहेको छ। त्यहाँ जाइगोट थियो, जाइगोट नाउ डिभाइड्स एन्ड फर्म्स फुट सिटा एन्ड क्याप्सुल। सरी, यहाँनिर फुट हुन्छ, फुट सिटा एन्ड capsule. So foot which is attached to this plant. This plant means what? This is female plant. यो foot को काम चाहिँ एउटा एङ्करेज जस्तो यस्तो घुमेको जस्तो अड्काउने जस्तो स्ट्रक्चर भएको हुन्छ। Foot helps in the attachment of this sporophyte with gametophyte and also helps in the absorption of food. Footले absorption of food को काम गर्छ। Also helps in the attachment of this sporogonium or sporophyte to this gametophytic part. The foot भयो which is bulbous भनेको डल्लो जस्तो पनि हुन्छ। Sometimes it is anchor like structure, यस्तो अड्काउने जस्तो पनि हुन सक्छ। And seta is the portion in between foot and capsule. It is short stalk like structure and this seta helps in the conduction of food. This helps in the absorption of food. यो फिमेल प्लान्टमा टाँसिया हुन्छ, त्यो प्लान्टबाट खाना एब्जर्ब गर्ने काम चाहिँ फुटले गर्छ। and this absorbed food are transported to this capsule through seta. So seta helps in what? Conduction of materials, the capsules. So our capsule is the main structure, but the main part of this sporophyte is capsule, and capsule को आफ्नो एउटा wall हुन्छ। This is the wall of capsule. Let's suppose this is wall of capsule. Capsule को wall भयो। So this is also single layered. This is also called jacket. Jacket पनि भन्न मिल्छ यहाँनिर। You can see single layered jacket. अनि यहाँ भित्र थुप्रै सेल्सहरु हुन्छ। So मैले सुरुमा हेरे भने चाहिँ त्यहाँनिर यो क्याप्सुल भित्र स्पोर मदर सेलहरु हुन्छ। थुप्रै स्पोर मदर सेलहरु हुन्छ। You can see स्पोर मदर सेल। अनि पछाडी प्रत्येक स्पोर मदर सेलमा मियोसिस हुन्छ र प्रत्येक स्पोर मदर सेलबाट मियोसिसबाट चारवटा सेलहरु हुन्छ, त्यसलाई भन्छ टेट्राड। So you can see tetrad. सुरुमा हेर्यो भने चाहिँ स्पोर मदर सेल मात्रै हुन सक्छ। अलिक पछाडी हेर्यो भने टेट्राड पनि देख्न सकिन्छ। फर एक्जाम्पल मैले यहाँ दुईटै देखाएँ। जस्तो कि यो अहिले मैले बनाएको चाहिँ स्पोर मदर सेल भयो। अनि खेरि यो भनेको चाहिँ दिस स्पोर मदर सेल अन्डरगोज मियोसिस, which is very important stage in the life cycle. प्रत्येक स्पोर मदर सेलमा मियोसिस हुन्छ र एउटाबाट चारवटा सेलहरु हुन्छ। चारवटा सेलहरु ग्रुपमा टाँसिएको हुन्छ, त्यसैलाई भन्छ टेट्राड। यसलाई मैले टेट्राड लेखेँ। अलिक लेट स्टेजमा अथवा म्याच्योर स्पोरोगोनियममा हेर्यो भने यो टेट्राडमा भएका चारवटा सेलहरु पनि सबै छुटिसकेर स्पोर्ट्सहरु बनिसकेको पनि देख्न सकिन्छ। लेट्स सपोज दिज आर द स्पोर्ट्स। अहिले मैले अलिक सानो सानो खालको सेलहरु बनाएँ। लेट्स सपोज दिज आर द स्पोर्ट्स। यसरी स्पोर्ट्सहरु भन्छ। स्पोर्ट्स कसरी बन्दो रहेछ भन्दाखेरि स्पोर मदर सेलमा मियोसिस हुन्छ अनि मियोसिस भएर चारवटा सेलको ग्रुप बन्छन् भने द टेट्राड एन्ड द सेल्स इन द टेट्राड्स later on become separated and spores are formed. यो चारवटा सेलहरु यहाँ हुन त तीनटा मात्रै देखिन्छ, किनभने चारवटा सेलहरु एउटा ग्रुपमा बसिसकेको चाहिँ अगाडिबाट हेर्दाखेरि तीनटा मात्रै देखिन्छ, एउटा ब्याक साइडमा हुन्छ, देखिने हैन। त्यही भएर यहाँ तीनटा सेलहरु जस्तो देखिन्छ। एक्चुअली दिस इज टेट्राड। टेट्राड कन्सिस्ट अफ फोर सेल्स। तर सधैँ यो टाँसेर बस्दैन। फाइनली यो चारवटा सेलहरु सेपरेट हुन्छ अनि खेरि यस्तो खालको स्पोर्ट्सहरु बन्छ। सो सुरुमा हेर्यो भने स्पोर मदर सेलहरु देखिला। अलिक बीच स्टेजमा हेर्यो भने भनेको स्पोरोगोनियम अलिक म्याच्योर नहुँदाको अवस्थामा हेर्यो भने स्पोर मदर सेल र टेट्राड देखिएला। फुल्ली म्याच्योर्ड स्पोरोगोनियममा हेर्यो भने स्पोर्सहरु मात्रै देखिन्छ। सो इन दिस वे स्पोर्स आर प्रोड्युस्ड इनसाइड द क्याप्सुल। र त्यो स्पोर्सहरुको बीचमा मसिनो थ्रेडहरु यस्तै कोइल थ्रेडहरु देखिन्छ। दिस आर नोन एज द इलाटर्स। इलाटर्स आर द भेरी इम्पोर्टेन्ट स्ट्रक्चर्स फाउन्ड ओन्ली इन द मार्केन्सिया। यसलाई मैले इलाटर्स लेखेँ। यसरी इलाटर्सहरु पनि हुन्छ, थुप्रै इलाटर्सहरु। इलाटर्स आर फाइन थ्रेड लाइक स्ट्रक्चर्स। सो यस्तो खालको स्ट्रक्चर देखिन्छ इनसाइड दिस क्याप्सुल एन्ड दिस इज द मेन पार्ट। Why this phase is called sporophyte? Because this phase produces spores. That's why it is called sporophyte.
सो यहाँलाई मैले फेरि अलिकति त्यही कुरालाई थोरै यहाँ थपेँ कसरी बन्दो रहेछ स्पोर भन्दाखेरि सुरुमा क्याप्सुलभित्र के पाइन्छ भन्दाखेरि स्पोर मदर सेलहरू पाइयो दिस स्पोर मदर सेल अन्डरगोज वाट मियोसिस प्रोसेस एन्ड फर्म्स टेट्राड एन्ड टेट्राडका सेलहरू 4 वटा सेलहरू हुन्छ भनेको छ मैले 4 वटा सेलहरू नै छुटेर के भन्छ स्पोर्सहरू भन्छ स्पोर्स आर अलवेज ह्याप्लोइड why because these are formed after meiosis यहाँलाई थाहा होला मियोसिस पछाडि बनेका सेल्सहरू ह्याप्लोइड हुन्छ एन्ड स्पोर मदर सेल इज डिप्लोइड मदर सेल इज अलवेज डिप्लोइड एन्ड once the mother cell is formed then the next step is meiosis and the meiosis produce 4 cells and these cells are always haploid so here also again gametophyte begins जस्तो कि मैले यहाँलाई बताएको थिएँ कि स्पोरोफाइट कतिखेर सुरु भयो भन्दाखेरि आफ्टर फर्टिलाइजेसन when the zygote is formed and zygote develops into what स्पोरोगोनियम अनि स्पोरोगोनियममा के रहेछ भन्दाखेरि जस्तो कि मैले यसलाई अलिकति फेरि यहाँलाई तन्काएँ यहाँ जाइगोट भयो जाइगोट बढेर के भयो भन्दाखेरि स्पोरोगोनियम भयो स्पोरोगोनियममा के छ भन्दाखेरि स्पोर मदर सेल छ स्पोर मदर सेलमा के भयो मियोसिसमा पछाडि के भन्यो टेट्राड एन्ड टेट्राडबाट के भन्यो स्पोर्स भन्यो सो अनि जाइगोट चाहिँ कसरी बन्यो भन्दाखेरि फर्टिलाइजेसनबाट बन्यो सो जाइगोट भनेको के हो 2n हो यो पनि के हो 2n हो अनि मियोसिस पछाडि बनेको यो सबै के हो नाउ n सो इन दिस वे स्पोर्स आर फर्म व्हिच आर अल्सो n बिकज दिस इज द नेक्स्ट stage in the alternation of generation known as the gametophyte. The gametophyte always begins with meiosis. Meiosis भएपछि जहिले पनि gametophyte सुरु हुन्छ फर्टिलाइजेसन भएपछि जहिले पनि स्पोरोफाइट सुरु हुन्छ सो यो जाइगोट हुनुभन्दा अगाडि के थियो यहाँनिर भन्दाखेरि फर्टिलाइजेसन थियो जब फर्टिलाइजेसन भयो तब स्पोरोफाइट सुरु भयो स्पोरोफाइट इज रिप्रेजेन्टेड बाइ 2n अनि जब मियोसिस भयो अब gametophyte सुरु भयो एन्ड gametophyte इज रिप्रेजेन्टेड बाइ n सो इन दिस वे लाइफ साइकलमा के देख्यो भन्दाखेरि 2n पनि छ n पनि छ बट 2n चाहिँ एकदम छोटो देखियो यो जाइगोट बढेर स्पोरोगोनियम अनि स्पोरोगोनियममा स्पोर मदर सेल यति मात्रै हो देन अल अदर स्टेजेस इन द लाइफ साइकल यो सबै के हुन्छ gametophyte हुन्छ यसको कुरा अहिले फेरि गरौँला एनीवे सो दिस क्याप्सुल इज द भेरी इम्पोर्टेन्ट पार्ट व्हिच कन्टेन्स स्पोर्स एन्ड इलाटर्स इन द म्याच्योर स्पोरोगोनियममा हेऱ्यो भने चाहिँ स्पोर्स र इलाटर्स मात्रै हुन्छ इलाटर्सलाई अलिकति ठुलो बनाएर हेऱ्यो भने इलाटरको स्ट्रक्चर यस्तो देखिन्छ इलाटर्स आर ट्विस्टेड कोइल्ड थ्रेड लाइक स्ट्रक्चर यसरी ट्विस्टेड स्ट्रक्चर हुन्छ यस्तो खालको स्ट्रक्चर हुन्छ इलाटर्सहरू एन्ड स्पोर्स आर लाइक दिस यो चाहिँ स्पोर्ट्सहरू भयो स्पोर्ट्सहरू दुई खालको हुन्छ जस्तो कि 4 वटा यो स्पोर मदर सेलमा मियोसिस भएर 4 वटा स्पोर्सहरू भएको थियो दुईटा चाहिँ प्लस टाइपको हुन्छ दुईटा चाहिँ माइनस टाइपको हुन्छ यहाँलाई मैले यसरी देखाएँ फर एक्जाम्पल यो 4 वटा सेलहरू बन्छ भनेको थिएँ मैले देखाउनु त यहाँ दुईटा मात्रै देखाएको छु एक्चुअली 4 इच स्पोर मदर सेल गिभ्स वाट 4 स्पोर्स अनि दुईटा चाहिँ प्लस टाइपको हुन्छ दुईटा चाहिँ माइनस टाइपको हुन्छ सो इन दिस वे स्पोर्स आर प्रोड्युस इनसाइड दिस क्याप्सुल अब यो क्याप्सुल कहाँनिर छ भन्दाखेरि यो त यहाँनिर झुन्डिराखेको छ यहाँनिर झुन्डिरहेको छ यहाँनिर स्पोर्सहरू बन्यो एउटा कुरा यहाँहरूलाई सम्झ कि जब यो जाइगोटबाट स्पोरोगोनियम भन्दै गर्दाखेरि यहाँ बाहिरपट्टिबाट अरू लेयर अरू प्रोटेक्टिभ लेयर्सहरू पनि बिस्तारै बिस्तारै डेभलप हुँदै आउँछ या अरू एक्स्ट्रा प्रोटेक्टिभ लेयरहरू पनि बन्दै आउँछ यसलाई हामी यसलाई क्यालिप्ट्रा भन्छौँ क्यालिप्ट्रा पेरिगाइनियम यस्ता लेयर्सहरू डेभलप भइरहेको हुन्छ द्याट प्रोटेक्ट वाट स्पोरोगोनियम यङ स्पोरोगोनियमलाई प्रोटेक्ट गरिराखेको हुन्छ जस्तो कि मैले अलिकति त्यही फिगरलाई यहाँनिर बताउँदाखेरि कस्तो हुने भयो भन्दाखेरि लेट्स सपोज दिस इज वाट फुट एन्ड दिस इज सिटा एन्ड दिस इज वाट क्याप्सुल लेट्स सपोज अनि यहाँनिर के हुन्छ प्रोटेक्टिभ लेयर्सहरू हुन्छ यहाँबाट यो भनेको चाहिँ अब यो यहाँ देखिँदैन यहाँ भेन्टर भन्ने पोर्सन हुन्थ्यो यो भेन्टरको वालबाट बनेको एउटा पोर्सन हुन्छ त्यसलाई भन्छ क्यालिप्ट्रा अर्को लेयर पनि बन्छ अनि सुरुमै अर्को एउटा लेयरहरू हुन्छ त्यसलाई पेरिचेटियम भन्छ यो पेरिचेटियममै झुन्डिराखेको हुन्छ सो यु क्यान सी 3 डिफरेन्ट प्रोटेक्टिभ लेयर्स वान इज वाट पेरिचेटियम यसलाई भन्छ CHAETIUM पेरिचेटियम यो कटन लाइक स्ट्रक्चर मैले यताको बनाएको छैन अनि यो स्ट्रक्चरलाई भन्छ हामी पेरिगाइनियम GYNIUM र यो स्ट्रक्चरलाई हामी भन्छौँ क्यालिप्ट्रा मैले एउटा कुरा सम्झाउन के खोजेँ भन्दाखेरि दिस स्पोरोगोनियम इज
प्रोटेक्टेड बाई 3 प्रोटेक्टिभ लेयर्स वान इज वाट पेरिसेटियम जुन पहिलेदेखि हुन्छ अनि पछाडि एट द टाइम अफ द डेभलपमेन्ट अफ वाट स्पोरोगोनियम दुईटा अरू प्रोटेक्टिभ लेयरहरू थपिँदो रहेछ एराउन्ड दिस स्पोरोगोनियमको वरिपरि दुईटा यताबाट पनि थपिन्छ सो त्यसको नाम रहेछ क्यालिप्टा एन्ड पेरिगेनियम सो इन दिस वे दिस स्पोरोगोनियम इज प्रोटेक्टेड बाई 3 डिफरेन्ट लेयर्स क्यालिप्टा पेरिगेनियम एन्ड पेरिसेटियम्स सो यहाँनिर मैले सबै कुराहरू देखाउन सकिनँ So anyway, spores and elaters are formed and these elaters are twisted thread-like structure with tapering in to परिचय चुचो परेको हुन्छ and these are hygroscopic in nature त्यसले water absorb गर्न सक्छ so at the time of ब्रस्टिङ अफ दिस क्याप्सुल ब्रस्ट हुन्छ र यो स्पोर्सहरू खस्छ जस्तो कि यो यहाँनिर भएको छ यो क्याप्सुलको वाल रप्चर हुन्छ र स्पोर्स फल्स अन द ग्राउन्ड यो स्पोर्सहरू सबै भुइँमा खस्छ दुई खालको स्पोर्सहरू छ प्लस टाइप र माइनस टाइप यो ब्रस्टिङ हुनको लागि चाहिँ इलाटर्सले हेल्प गरिराखेको हुन्छ इलाटर्स हेल्प्स इन द ब्रस्टिङ अफ द क्याप्सुललाई ब्रस्ट गरेर स्पोर्सहरू रिलिज गर्ने काममा इलाटर्सले हेल्प गर्छ So anyway, with the help of elaters, which is hygroscopic in nature, and the wall of the capsule is ruptured with maturity, and the spores falls down on the substratum. Two types of spores, plus and minus spores, and these spores germinate by producing a tube-like structure. This is what germination of. This is what germination of spores, and if the spore is plus type, then it gives what? Male Mercantia. If the spore is minus type, then it gives what? Female Mercantia. So two types of plus gives what? Male Mercantia, and if the spore is minus type, then it gives what? Female Mercantia. This is how new Mercantia are produced. So this is all about the sexual reproduction of Mercantia. So अहिले मैले यहाँलाई मार्केन्सियाको लाइफ साइकलको सबै कुराहरू लगभग बताएँ त्यो होल लाइफ साइकलमा के भएको छ फेरि म छोटकरीमा समराइज गर्छु जस्तो कि दुई खालको प्लान्ट बिज भनेको थिएँ मैले एउटा मेल मार्केन्सिया मैले वर्डमा मात्रै लेख्दैछु अहिले मेल मार्केन्सिया छ अर्को छ फिमेल मार्केन्सिया छ यो कसरी चिन्ने भनेर मैले बताइसकेको थिएँ यहाँहरूलाई दुई खालको मार्केन्सिया हुन्छ मार्केन्सिया इज डायोसियस यो कुरा गरिसकेको छ यो मेल मार्केन्सियामा के भयो भन्दाखेरि मेल मार्केन्सियाले प्रोड्युस गर्यो मेल रेसेप्टिकल एन्ड फिमेल मार्केन्सियाले प्रोड्युस गर्यो फिमेल रेसेप्टिकल यहाँलाई सम्झाउला होला यो अम्ब्रेला शेपको हुन्छ यो कप शेपको हुन्छ अनि त्यो मेल रेसेप्टिकल भित्र हेर्यो भने एन्थ्रिडियमहरु हुन्छ एन्थेरिडियम हुन्छ एन्ड फिमेल रेसेप्टिकल भित्र हेर्यो भने आर्किगोनियम हुन्छ एन्थेरिडियम राउन्ड शेपको हुन्छ अथवा यसलाई हामी एक शेपको भन्न पनि सक्छौं ओभल शेपको अथवा एक शेपको हुन्छ आर्किगोनियम कोनिकल फ्ल्याट शेपको हुन्छ एन्थेरिडियम भित्र हेर्यो भने एन्थेरोजोइड्सहरु प्रोड्युस हुन्छ एन्थेरोजोइड्सहरु हुन्छ अथवा स्पर्म्सहरु प्रोड्युस हुन्छ बाइफ्लाजेलेटेड स्पर्म्सहरु प्रोड्युस हुन्छ आर्किगोनियम भित्र हेर्यो भने एक प्रोड्युस हुन्छ भनेर मैले यहाँलाई बताएको थिएँ आर्किगोनियम प्रोड्युसेस एग अथवा फिमेल ग्यामेट यो मेल ग्यामेट भयो यो फिमेल ग्यामेट भयो अनि दुईटाको फर्टिलाइजेसन हुन्छ नाउ द नेक्स्ट स्टेप इज व्हाट फर्टिलाइजेसन लाई हामी फर्टिलाइजेसन भन्छौं फर्टिलाइजेसनको अर्को वर्ड हो सिनग्यामी पनि भन्छौं अनि सिनग्यामी भइसकेपछि द फर्स्ट सेल भन्छ त्यसलाई हामीले जाइगोट भनेको थियो जाइगोट जहिले पनि 2n हुन्छ भनेर भनेको थियो हामीले यहाँलाई थाहा होला कि यो स्पर्म र एग भनेको जहिले पनि n हुन्छ सो मेन प्लान्ट पनि n हुन्छ याद राख्नु मार्केन्सियाको मेन प्लान्ट जहिले ग्यामेटोफाइट हुन्छ बिकज ग्यामेटोफाइट इज डोमिनेन्ट So all this structure represent n phase because यो त्यही प्लान्टमा हुन्छ मेन प्लान्ट नै n भइसकेपछि त्यो प्लान्टमा भनेको अरु पार्ट्सहरु पनि n नै हुन्छन् त्यही प्लान्टले प्रोड्युस गरे स्पर्म र एग तिनीहरु पनि n हुन्छ बट बिकज अफ फर्टिलाइजेसन दिस n स्पर्म एन्ड n एग फ्युजन एन्ड फर्म्स व्हाट जाइगोट अनि जाइगोट बढेर के भयो भन्दाखेरि स्पोरोगोनियम भयो स्पोरोगोनियम भन्नु जसमा फोर्सिटा क्याप्सुल हुन्छ त्यो स्पोरोगोनियम 2n भयो किनभने जाइगोट बढेर के भनेको
स्पोरोगोनियम भयो। अनि स्पोरोगोनियममा दुई खालको सेल्सहरू हुन्छ भनेको थिएँ। सुरुमा चाहिँ एक खालको मात्रै हुन्छ, त्यसलाई भने मैले अघि बताएको थिएँ स्पोर मदर सेल हुन्छ। त्यहाँनिर स्पोर मदर सेल हुन्छ। मदर सेल जहिले ट्विन हुन्छ भनेर मैले यहाँलाई अघि सम्झाइसकेको छ। मदर सेल पछाडि जहिले पनि आउने स्टेजको नाम हो मियोसिस। जहिले पनि आउँछ मियोसिस। सो दिस इज अनदर भेरी इम्पोर्टेन्ट प्रोसेस इन द अल्टरनेसन अफ जेनेरेसन। सो मियोसिस पछाडि के भयो भन्दाखेरि टेट्राड बन्यो। टेट्राडको सेल्सहरू सेपरेट भएर स्पोर्ट्सहरू बन्यो। स्पोर्ट्स यो सबै प्रोसेसहरू चाहिँ मियोसिस पछाडि भइसकेपछि टेट्राड पनि एन हुन्छ र स्पोर्ट्स पनि एन हुन्छ। स्पोर्ट्सहरू दुई खालको हुन्छ भनेको थिएँ मैले, एउटा प्लस स्पोर अर्को माइनस स्पोर। त्यो स्पोर्ट्सहरू जर्मिनेट भएर यदि प्लस खालको स्पोर छ भने मेल प्लान्ट र माइनस खालको स्पोर छ भने फिमेल प्लान्ट भन्छ भनेको थिएँ मैले। सो यो लाइफ साइकल भयो। यो एज अ होल मैले वर्डमा यहाँलाई मार्केन्सीको लाइफ साइकल देखाएँ। सो दुईवटा प्रोसेस जहिले पनि यहाँहरूले अल्टरनेसन अफ जेनेरेसन स्टडी गर्दा दुईवटा प्रोसेसहरू याद राख्नुपर्ने हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट। वान इज मियोसिस एन्ड दिस इज वाट फर्टिलाइजेसन। यही दुईवटा प्रोसेसले गर्दा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। यो दुईवटा प्रोसेसहरू लाइफ साइकलमा कहाँनिर पर्छ यहाँहरूले थाहा पाउनुपर्ने हुन्छ। त्यो मेन्सन गर्नै पर्ने हुन्छ सेक्सुअल रिप्रोडक्सन डिस्क्राइब गर्दाखेरि। र दुईवटा प्रोसेसलाई एउटा हामी लाइनले जोड्न सक्छौँ यसरी। एउटा लाइनले हामी दुईवटा प्रोसेसलाई जोडौँ यसरी। लेट्स सपोज दिस लाइन डिभाइड्स द होल प्रोसेस इन्टु टु फेज बाई जोइनिङ दिस फर्टिलाइजेसन एन्ड वाट मियोसिस। अनि यो लाइनदेखि एकातिर ग्यामेटोफाइट हुन्छ, अर्कोतिर स्पोरोफाइट हुन्छ। यहाँले देख्न सक्नुहुन्छ कि यो लाइनदेखि यतातिरको पार्टमा 2n छ। दिस इज 2n फेज एन्ड अटोमेटिकली यो साइडमा के हुन्छ n फेज हुन्छ। n फेज भनेकै के हो? ग्यामेटोफाइट भयो। ग्यामेटोफाइट अथवा ह्याप्लोइड पनि भन्न सक्छौँ। एन्ड 2n भनेकै के भयो? स्पोरोफाइट भयो। सो मार्केन्सीको लाइफ साइकलमा के देखियो भन्दाखेरि द लाइफ साइकल इज कम्प्लिटेड बाई टु डिस्टिङ फेज। वान इज वाट? ग्यामेटोफाइट एन्ड स्पोरोफाइट। दिस इज वान भेरी इम्पोर्टेन्ट पोइन्ट which is called alternation of generation. And the life cycle मा के देखियो भन्दाखेरि जुनलाई हामीले मार्केन्सिया भनेर चिनिरहेको छौँ, मेल मार्केन्सिया अथवा फिमेल मार्केन्सिया, त्यो प्लान्टको सेलमा हेऱ्यो भने ह्याप्लोइड सेल्सहरू हुन्छ। त्यो मेन प्लान्ट पनि कतातिर पऱ्यो भन्दाखेरि गेमेटोफाइटमा पऱ्यो। मेन प्लान्ट भनेको यो प्लान्ट गेमेटोफाइटमै पऱ्यो। सो गेमेटोफाइटको लास्ट स्ट्रक्चर भनेको के हो? एउटा रहेछ एक सेल, अर्को रहेछ एन्थर। दिज आर द लास्ट सेल्स अफ वाट? Gametophytic stage. And the first cell of the sporophyte is what? Zygote. Zygote is the first cell of what? Sporophyte. And the last cell of sporophyte is spore mother cell. And the first cell of gametophyte is spores. Spores are the first cells of gametophyte. सो यसरी हामी देख्न सक्छौँ। सो यो लाइफ साइकलमा यो ग्यामेटोफाइट चाहिँ एकदमै लामो छ। स्पोर भयो, स्पोरबाट नयाँ प्लान्टहरू बन्यो, मेल फिमेल प्लान्टहरू बन्नु पऱ्यो, त्यसको रिसेप्टेकल डेभलप हुनु पऱ्यो, अनि एन्थेरिडियम आर्किगोनियम बन्नु पऱ्यो, अनि एक बन्नु पऱ्यो। यो सबै प्रोसेस हुनको लागि लामो समय लाग्छ। यहाँदेखि यहाँसम्म पुग्नको लागि लामो समय लाग्छ। द्याट्स वाइ ग्यामेटोफाइट इज डोमिनेन्ट। अनि स्पोरोफाइट चाहिँ छोटो छ। सो इट स्टार्ट विथ फर्टिलाइजेसन बाई द फर्मेसन अफ जाइगोट एन्ड एन्ड्स विथ वाट? स्पोर मदर सेल्स। सो यो प्रोसेस चाहिँ त्यति लामो हुँदैन र यो पार्टसँग टाँसिएको हुन्छ, यो फिमेल प्लान्टसँग टाँसिएको हुन्छ। दिस स्पोरोफाइट इज अट्याच विथ दिस फिमेल प्लान्ट। यो लाइन त हामीले तान्न मिल्दैन, मैले देखाएको मात्रै हो। द्याट्स वाइ दिस स्पोरोफाइट इज डिपेन्डेन्ट अन वाट? ग्यामेटोफाइट, बिकज फिमेल प्लान्ट, फिमेल मार्केन्सिया इज वाट? ग्यामेटोफाइट। सो स्पोरोफाइट इज प्यारासाइट अन ग्यामेटोफाइट अर फिमेल मार्केन्सिया। सो त्यो कुरा हामी लेख्न सक्छौँ। यो मैले देखाएको मात्रै हो। हामीले लाइफ साइकलको ड्रइङ गर्दाखेरि यहाँ बिचमा चाहिँ तान्न अलिकति मिल्दैन। सो स्पोरोफाइट इज डिपेन्डेन्ट अन ग्यामेटोफाइट। एउटा इम्पोर्टेन्ट पोइन्ट याद राख्नु पऱ्यो। ग्यामेटोफाइट इज मच लङ्गर देन वाट? स्पोरोफाइट। दिस इज सेकेन्ड पोइन्ट। एन्ड थर्ड पोइन्ट इज मेन प्लान्ट also belongs to what? Gametophyte. And sporophyte begins with fertilization, and the gametophyte, this phase begins with what? Meiosis. Meiosis भयो, gametophyte भयो, फर्टिलाइजेसन भयो, स्पोरोफाइट सुरु भयो। स्पोरोफाइट भनेको के हो भने यहाँले बुझ्नुपर्ने हुन्छ। स्पोरोफाइट इज द फेज इन द पार्ट अफ द लाइफ साइकल विच स्टार्ट विथ फर्टिलाइजेसन एन्ड एन्ड्स विथ मियोसिस। वाट इज ग्यामेटोफाइट भनेर यदि यहाँले बुझ्नु पऱ्यो भने सो ग्यामेटोफाइट इज द पार्ट अफ द लाइफ साइकल विच बिगिन्स विथ मियोसिस एन्ड एन्ड्स विथ फर्टिलाइजेसन।
सो यो कुराले हामीलाई सधैँ दुःख दिइरहेको हुन्छ व्हाट इज ग्यामेटोफाइट व्हाट इज स्पोरोफाइट जुनसुकै लाइफ साइकलमा पनि कुरा यही हो यसबाहेक हामी अर्को लाइफ साइकलको कुरा गर्छौँ फेरि यही ग्यामेटोफाइट र स्पोरोफाइटको कुरा आउँछ त्यहाँ पनि ग्यामेटोफाइट भनेको द फेज विच बिगिन्स विथ मियोसिस एन्ड एन्ड्स विथ वाट फर्टिलाइजेसन सो द्याट्स अल अबाउट the alternation of generation in Markins. How the two phases, N and 2N phases, are alternating with each others in the life cycle. यो कुरा हामी यो फिगरबाट यो डायग्रामेटिक स्ट्रक्चरबाट पनि देख्न सक्छौँ अब म यहाँहरूलाई अर्को एउटा ब्रायोफाइट्स फ्युनेरियाको बारेमा कुरा गर्दैछु फ्युनेरिया योभन्दा अगाडि पढेको मार्किन्सियाभन्दा अलिक फरक खालको हुन्छ फ्युनेरिया भनेको अर्कै क्लासमा पर्छ अनि यो मार्किन्सिया भनेको अर्कै क्लासमा पर्छ मार्किन्सिया एक खालको लिभोरोड्स भयो अनि फ्युनेरिया चाहिँ एक खालको मस भयो सो फ्युनेरिया भनेकै मस चाहिँ होइन मसहरू अनेक खालको हुन्छ त्यसमध्ये एउटा मसको नाम हो फ्युनेरिया त्यसैको बारेमा कुरा गर्दैछौँ हामी सो दिस इज द बेस्ट नोन मस सबैभन्दा अलिक बढी चिनिएको मस चाहिँ फ्युनेरिया भयो यसको अलिकति ह्याबिट्याटको कुरा गरौँ पहिला ह्याबिट्याट कहाँनिर पाइन्छ मस भन्ने यो फ्युनेरिया भन्ने मस यसको बारेमा कुरा गरौँ सो ह्याबिट्याट सो लाइक अल अदर ब्रायोफाइट्स दिस मस अल्सो प्रिफर टु ग्रो इन मोइस्ट एरिया जहाँ अलिक बढी चिसो हुन्छ ओसिलो हुन्छ ड्याम्प हुन्छ त्यस्तो ठाउँमा हुन्छ प्राय अलिक चिसो भित्ताहरूमा अथवा एकदम पुरानो इँटाको पर्खालहरूमा जहाँ अलिअलि पानी चुहिरहेको छ अथवा घाम लाग्दैन त्यो ठाउँमा हेऱ्यो भने मस प्लान्टहरू देख्न सक्छौँ हामी सो यसलाई मैले यसरी लेखेँ prefer to grow in moist area commonly seen in on the wall on the damp wall हरूमा हामी देख्न सक्छौँ अथवा ड्याम्प सोइलमा पनि हुन सक्छ यो इँटाको पर्खालहरूमा अथवा सोइलहरूमा यो प्राय देखिरहेको हुन्छ सो यो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि ग्रिन कार्पेट जस्तो देखिन्छ कुनै कुनै पुरानो इँटाको वालहरूमा हेऱ्यो भने त्यहाँनिर हामी देख्न सक्छौँ कि एउटा स्पेसली रेनी सिजनमा हेऱ्यो भने चाहिँ ग्रिन कार्पेट जस्तो देखिन्छ त्यहाँनिर मसिनो कार्पेट जस्तो स्पन्ज स्ट्रक्चरको देखिन्छ त्यसैलाई हामी फ्युनेरिया भन्छौँ यसलाई मैले त्यही कुरालाई यहाँ लेखेँ लुक्स लाइक green carpet on the wallमा हेऱ्यो भने ग्रिन कार्पेट जस्तो भएर बसिरहेको देखिन्छ अब अलिकति यसको भेजिटेटिभ स्ट्रक्चरको कुरा गरौँ भेजिटेटिभ स्ट्रक्चर हाउ इज द बडी अफ फ्युनेरिया फ्युनेरियाको बडी असाध्यै सानो हुन्छ हुन त यो डेभलप्ड मस हो भनेको ब्रायोफाइटमा सबैभन्दा डेभलप ग्रुपमा पर्छ यो मस इज द डेभलप ग्रुप अर द डेभलप क्लास अफ होल ब्रायोफाइट्स सो यसको बडीमा हेऱ्यो भने यसको बडी मार्किन्सियाको जस्तो डोर्सोभेन्ट्रली फ्ल्याट एन्ड चिप्ड हुँदैन यसमा चाहिँ हामी पुअरली डेभलप राइजर्ड्सहरू अनिखेरि छोटो भयो भने स्टेमहरू अनि लिफ लाइक स्ट्रक्चर्सहरू देख्न सक्छौँ सो बडी इज पुअरली divided into divided into rhizoids. So, no? Body is divided into poorly developed the body is divided into poorly developed rhizoids, stem and leaves. यति धेरै डिस्टिङ्क्सन हुँदैन पुअरली डेभलप राइजोइड्सहरू अनि स्टेमहरू लिप्सहरू हुन्छ तर रुटहरू चाहिँ हुँदैन रुट लाइक स्ट्रक्चर्स आर एब्सेन्ट बट रिप्रेजेन्टिङ रुट्स स्मल फाइन हेयर लाइक स्ट्रक्चर कल राइजोइड्स आर सिन अनि फेरि स्टेम पनि देखिन्छ र लिप्सहरू पनि देखिन्छ तर सबै एकदम पुअरली डेभलप भनेको अलिकति त्यति धेरै वेल डेभलप नभएको अलिकति सानो सानो कम्प्लिट स्ट्रक्चर बनाउन नसकेको त्यस्तो खालको देखिन्छ सो यसको पहिला फिगर हेरौँ अनि त्यसबाट हामी थाहा पाउँछौँ जस्तै कि मैले एउटा फ्युनेरियाको फिगर बनाउन गइरहेको छु सो स्टेम हेऱ्यो भने छोटो हुन्छ मेन स्टेम अलिकति छोटो हुन्छ यहाँनिर यहाँ मुनिपट्टिबाट यसरी राइजोइड्सहरू थुप्रै निक्लेको हुन्छ
यसरी लेट्स सपोज दिस मेन स्टेम एन्ड दिस मेन स्टेम इज ब्रान्च्ड इन दिस वे एउटा ब्रान्च चाहिँ पहिला निक्लिन्छ यो एउटा ब्रान्च भयो अनि यो ब्रान्चको अलिकति फेदतिरबाट अर्को एउटा ब्रान्च निक्लिन्छ यसरी अर्को एउटा ब्रान्च डेभलप्स दिस इज द फर्स्ट ब्रान्च यो पहिलोचोटि निक्लेको ब्रान्च भयो यो पछाडि निक्लेको ब्रान्च भयो सुरुमा यो ब्रान्च निक्लिन्छ from the base of this branch or stem another branch arises but it grows higher than this first branch पहिलोको ब्रान्चमा तपाईले अग्लो भयो यो भयो सोइलको लेभल सपोज यसलाई हामी राइजोइड्स भन्छौँ राइजोइड्स भयो यो मैले बनाएको भनेको स्टेमहरु भयो अथवा ब्रान्च भनौँ यसलाई हामी ब्रान्च त्यो छोटो ब्रान्च छ भने पहिलोचोटि निक्लेको जुन सर्ट ब्रान्च हुन्छ त्यसलाई चाहिँ मेल ब्रान्च पनि भन्छौँ हामी मेल ब्रान्च अनि त्यही मेल ब्रान्चको फेदबाट निक्लेको अलिक पछाडि निक्लिने तर त्यो भन्दा लामो हुने ब्रान्चलाई चाहिँ यो फिमेल ब्रान्च भयो एउटै प्लान्टमा ब्रान्चहरु चाहिँ फरक फरक हुन्छ एउटा फर मेल सेक्स अर्गन्स कल्ड मेल ब्रान्च अनदर ब्रान्च पिएस फिमेल सेक्स अर्गन दैट्स वाइ फिमेल ब्रान्च अनि लिफ्सहरु हुन्छ लिफ्सहरु हेर्यो भने चाहिँ सिम्पल लिफहरु हुन्छ सानो सानो लिफहरु हुन्छ जसको स्टक हुँदैन भनेको पेटियोल हुँदैन मुनि लिफको जुन फेदमा भेट्नु भन्छौँ हामी अथवा समाउने ठाउँ हुन्छ त्यस्तो नभएको लिफहरु हुन्छ त्यसलाई सेसार लिफहरु भन्छ मुनितिर चाहिँ कम हुन्छ जति ब्रान्चको टुप्पातिर गयो अथवा यो स्टकको टुप्पातिर गयो उति धेरै लिफहरु पाइन्छ मुनितिर चाहिँ थोरै लिफहरु हुन्छ अलिक पातलो पातलो लिफहरु हुन्छ अनि माथितिर गयो भने चाहिँ अलिक धेरै लिफहरु हुन्छ र मेल यो ब्रान्च चाहिँ फिमेल ब्रान्च भयो फिमेल ब्रान्चको टुप्पामा हेर्यो भने चाहिँ थुप्रै यस्तो खालको टुप्पाको कुरा गर्दैछु म थुप्रै खालको लिफहरु यसरी कन्भर्जेन्ट खालको भएर बसेको हुन्छ भनेको यसरी कन्भर्ज भएर पनि भित्रतिर फर्केर यस्तो तरिकाले बसिया हुन्छ सपोज यो एउटा लिफ यो अर्को लिफ यस्तो कन्भर्जेन्ट टाइप अफ लिफ्सहरु पाइन्छ फिमेल ब्रान्चको टुप्पातिर मैले फेरि दोहोर्याएँ यहाँलाई कि लिफहरु यसै पनि जति माथि गयो उति धेरै निक्लिन्छ जति फेदमा आयो उति थोरै लिफहरु हुन्छ सो दिस इज अबाउट द फिमेल ब्रान्च अब मेल ब्रान्चमा हेर्यो भने पनि यो मुनितिर हेर्यो भने लिफहरु कम हुन्छ अनि माथितिर गयो भने लिफहरु अलिक धेरै हुन्छ लिफहरुको नम्बर अलिकति क्राउडेड हुन्छ मोर क्राउडेड लिफ्स आर फाउन्ड यो अलिकति छोटो हुन्छ तर यो टुप्पामा यो मेल ब्रान्चको टुप्पामा पाइने लिफहरु चाहिँ अलिकति डाइभर्जेन्ट हुन्छ यस्तो खालको यतातिर फर्केको हुन्छ यस्तो खालको हुन्छ सो यु क्यान सी द patterns of the leaf arrangement. This is male branch and it bears leaves and at the tip of this male branch leaves are divergent means they are let's say they are showing outside बाहिरतिर फर्किरहेको हुन्छ अथवा बाहिरतिर देखाइरहेको हुन्छ and the leaves at the tip of this female branch are convergent types they are facing inwards they are facing outwards यो कन्भर्जेन्ट यो लिफहरुलाई पेरिचेटियल लिफ्स भन्छ पेरिचेटियल लिफ्स यो चाहिँ इन केस अफ फिमेल ब्रान्च इट इज व्हाट कन्भर्जेन्ट टाइप भनेको भित्रतिर यसरी खाँदिएको लिफ्सहरु हुन्छ अनि यो चाहिँ डाइभर्जेन्ट टाइपको भयो यो पनि पेरिचेटियल लिफ्स नै भयो यो मेल ब्रान्चको टुप्पामा भएको पेरिचेटियल लिफ्सहरु चाहिँ divergent टाइपको पेरिचेटियल लिफ्स हुन्छ दे आर फेसिङ आउटवर्ड्स अर दे आर शोइङ आउटवर्ड टुप्पाले बाहिरतिर देखाइरहेको जस्तो हुन्छ सो एनीवे स्क्यान्टी लिफ्स आर फाउन्ड एट द बेसतिर चाहिँ स्क्यान्टी भनेको थोरै थोरै लिफ्सहरु हुन्छ एन्ड टुवर्ड द टिप मोर क्राउडेड लिफ्स आर फाउन्ड एन्ड एट द एक्सट्रिम टिप divergent or convergent types of the leaves are found so from morphology you can understand the same plant bears both male and female sex and that's why it is called monoecious so monoecious को मिनिङ के हो भन्दाखेरि एउटै प्लान्टमा मेल पनि छ फिमेल पनि छ भने त्यसलाई हामी मोनोसियस भन्छौं जस्तो कि CIO monoecious this term refer that the same plant bears male and female sex organs ओके एउटै प्लान्टमा मेल र फिमेल छ भने त्यसलाई हामी मोनोसियस भन्छौं जस्तो कि योभन्दा अगाडि हामीले कुरा गरिदियौं मार्केन्सिया चाहिँ डायोसियस हुन्छ मेलको लागि छुट्टै मेल मार्केन्सिया हुन्छ फिमेलको लागि छुट्टै फिमेल मार्केन्सिया हुन्छ बट इन केस अफ फ्युनारिया
plant is same but the branches are different. यसलाई हामी अटोसियस भनेर पनि भन्न सक्छौँ, AUTOECIOES। अर्को एउटा टर्म पनि छ AUTOECIOES, अटोसियस भनेर पनि हामी लेख्न सक्छौँ। सो त्यसको मिनिङ एउटै आउँछ। सो एनिवे ब्रान्चेस आर डिफरेन्ट। र यसरी कसरी चाहिँ यो कुन मेल ब्रान्च कुन फिमेल ब्रान्च मैले फेरि बताएँ। सो मेल ब्रान्च एपियर फर्स्ट एन्ड इट इज सर्टर, but the female branch appears later but it grows higher than the male branch, and the leaves are called perichetal leaves at the tip are divergent type in case of male branch, and in case of female branch the perichetal leaves are convergent types, and these leaves are sessile. leaf कस्तो हुन्छ अरे भन्दाखेरि sessile leafहरु हुन्छ। अलिकति ठुलो बनाए मैले यस्तो खालको हुन्छ leafहरु, एउटा बिचमा मिड हुन्छ। यो एउटा leaf भयो विदाउट स्टक, जस्तै नर्मली हामी leafमा हेर्यो भने स्टक हुन्छ, यस्तो खालको स्टक हुन्छ, यस्तो स्टक नभएको sessile leaves are found. This type of leaves are found. Very thin sessile leaves are found without stalk, without petiole. So this is about the morphology of funaria. Funaria कस्तो हुन्छ, कत्रो हुन्छ, अब यसको हाइट कति हुन्छ भन्ने कुरा पनि यहाँलाई बताऊँ कि एकदम फुल्ली ग्रोन कन्डिसनमा एकदम राम्रो ह्याबिटेटमा ग्रो हुन पाए भने यसको हाइट भनेको लेट्स से 3 सेन्टिमिटर जति हुन्छ। यसको पनि 2 to 3 सेन्टिमिटर हुन्छ। होइन भने एकदमै सुकेको एकदम ड्राई कन्डिसनमा हेऱ्यो अथवा विन्टर सिजनमा पानी नभएको बेलामा त्यो इँटाको वालहरूमा हेऱ्यो भने त्यसको साइज लेस देन 1 सेन्टिमिटर पनि हुनसक्छ, एकदमै छोटो पनि हुनसक्छ। सो राम्ररी बढ्यो भने 2 to 3 सेन्टिमिटरसम्म अग्लो भएको देख्न पाउँछौँ हामी। दिस इज अबाउट द हाइट अफ दिस प्लान्ट, दिस फ्युनारिया प्लान्ट। दिस इज वाट फ्युनारिया। सो दिस इज द morphology or the vegetative structure of the funaria मैले बताएँ। So poorly developed rhizoids, stem and leaves are found in the plant. So the body is not thallus, it's different with the markinsia. So that's all about the morphology. Now I'm going to talk about the reproduction of funaria.